पार्टीले जनता पनि भन्दैन पार्टी सकारात्मक नभएसम्म त आउँदैन नि त्यसकारणले राजाले कम्युनिस्ट पार्टीसँग काङ्ग्रेस पार्टीसँग मित्रतापूर्ण आत्मीयतापूर्ण भरोसापूर्ण सम्बन्ध विकास गर्दै जाने हो भने त्यो पनि चाँडै हुन सक्छ सैद्धान्तिक रूपमा चाहिँ हुन सक्छ तर त्यसलाई चाहिँ टाइम लाग्न सक्छ तर अरू कुराको हकमा चाहिँ के भन्दा मलाई लाग्छ त्यो आफ्नै कन्ट्राडिक्सनले पनि त्यो चाहिँ जान सक्छ तर त्योभन्दा पनि म खतरा देख्छु के भन्दा चाहिँ अब हाम्रो पार्टीका नेताहरूको जुन किसिमको साइकोलोजी म देख्छु गलत भइरहेको छ भन्दा भन्दै पनि त्यसलाई चाहिँ नि सच्याउने साट आँट पनि छैन किन विभिन्न किसिमको अप्लिकेसन छ विभिन्न ठाउँबाट विभिन्न किसिमको अप्लिकेसन सच्याउँछ त्यो नसच्याएको अवस्थामा चाहिँ म चाहिँ तपाईँको के भन्छ ठुलो अस्थिरता र अराजकता र विखण्डनको सम्भावना पनि गैर कानुनी आर्थिक कारोबारको प्रश्न उठिरहेको हुँदा शङ्कास्पद व्यक्ति र संस्थाको ब्याङ्क खाता तत्काल रोकेर अनुसन्धान अगाडि बढाइयोस् भन्ने पनि म माग गर्न चाहन्छु यसै गरी छ महिना अगाडि कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको घटनाका सम्बन्धमा पनि अझैसम्म अपराधी पत्ता नलाग्नुबाट सरकारको कार्यक्षमतामाथि र विश्वसनीयतामाथि नै प्रश्नचिह्न खडा भएको छ हत्या र बलात्कार काण्डमा सरकारमा सहभागी दलका व्यक्तिहरूकै संलग्नता रहेको समेत चर्चामा रहेको छ जसरी कम्युनिस्टहरू साम्यवादी दर्शनको आधारमा समाजवादी दर्शनको आधारमा भन्छन् हामी वैदिक सनातन मूल्य र मान्यताको आधारमा हाम्रो समाज र राज्यको सञ्चालन हुनुपर्छ भन्ने मान्यता तपाईँ फेरि हिन्दू लको कुरामा आउनुभयो हिन्दू ल त होइन हिन्दू ल भनेर हिन्दूको आधारमा धर्मको आधारमा शासन गर्ने धर्मको आधारमा कानुन बनाउने होइन युरोपियली र अमेरिकन समाज क्रिस्चियन भ्यालुजमा आधारित छ त्यहाँ पनि त चाहिँ हिन्दूहरू छन् बुद्धिस्टहरू छन् इस्लामहरू छन् हाम्रा हिन्दूहरू पनि त्यहाँ गएर त्यो भ्यालुजमा चाहिँ सहकार्य गरेर बसिराखेका छन् सनातन मूल्य मान्यता भनेर नेपालमा चाहिँ हामीले के बुझ्नुपर्छ भने हिन्दू बुद्धिस्ट र किराँतको बिचको जुन किसिमको एउटा संयोजनबाट जुन कल्चर निर्माण भएको छ त्यो कल्चर चाहिँ नि हाम्रो सनातन संस्कृति हो हेर्नुहोस् विगतमा यसमा पनि यो के अरे धर्मनिरपेक्षता ल्याउने क्रममा त्यसलाई पनि विभाजन गर्ने प्रयास गरियो आदिवासी र बाहुन क्षेत्रीहरूको बिचमा झगडा ल्याउने काम गरियो हेर्नुहोस् दसैँ तिहार जस्तो चाहिँ नि मान्नु हुँदैन भनेर चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरियो चाहिँ अब एउटै भगवान् मानेको छ नाउँ मात्र फरक छ एउटै पूजा गरेका छ सत्यनारायणको पूजा हामी गर्छौँ बुद्धिस्टहरूले पनि नाम फरक छ तर त्यही पूजा गर्छन् अहिले ब्रह्मलुट भएको छ भनेर भन्नुभयो होइन अनि अर्को चाहिँ तपाईँले अबदेखि अब चाहिँ हामी सत्ताको लागि भन्दा नि जनताको लागि भनेर भन्नुभयो जनताले पत्याउला त त्यसो भन्दा तपाईँ सबैभन्दा धेरै पटक सरकारमा बस्नुभयो अहिले जुन किसिमको भ्रष्टाचारको कुराहरू व्यापक चर्चामा रहेको छ यी सबै भ्रष्टाचारका काण्डहरूमा राप्रपाको कुनै किसिमको संलग्नता छैन र हामी पटक पटक सरकारमा रहे तापनि पञ्चायतदेखि अहिले गणतन्त्रसम्म हरेक व्यवस्थामा सरकारमा रहे तापनि हामीले इमान्दारीपूर्वक काम गरेका छौँ एक पैसा भ्रष्टाचार र बेमानी गरेका छैनौँ त्यो हिन्दू राष्ट्र काम गर्न तपाईँहरू हिँड्नुभयो भने तपाईँलाई त्यसमा मात्र जेलसम्म त हाल्छौँ भने चेतावनी पनि दिएछन् होइन यसमा तपाईँले उताबाट फेरि द्वन्द्व हुन्छ यताबाट द्वन्द्व कुरा आएको छ खासमा यसमा बिचको बाटो के हुन्छ हो होइन मैले भने अब द्वन्द्व यस्तैबाट आउँछ नि 94% जनताको आस्था र विश्वासमाथि कसैले आक्रमण गर्छ भने स्वाभाविक रूपले प्रतिकार त हुन्छ सनातन धर्म वैचारिक रूपमा दार्शनिक रूपमा नै एउटा उदार धर्म हो र सबै धर्मसँग सहकार्य गरेर हिँड्नुपर्छ भन्ने मान्यता राख्छ त्यही कारणले गर्दाखेरि नेपालमा हिन्दूहरू बौद्धहरूको बहुमत भए तापनि विगतमा कहिले पनि धार्मिक द्वन्द्व भएन तर अब एउटा अल्पसङ्ख्यकलाई रिजाउने नाउँमा बहुसङ्ख्यकको आस्थालाई आघात पुर्याउने काम भयो भने एक दिन न एक दिन तपाईँको त्यो
परिस्थिति विस्फोट हुन सक्छ भन्ने खतरा हामीलाई पनि लागिराखेको छ। त्यस कारणले गर्दाखेरि पनि त्यो हुन नदिनको लागि अल्पसंख्यकको सम्मान, अल्पसंख्यकको सुरक्षा, बहुसंख्यकको मान्यताको स्थापना, यो नै एकमात्र उपाय हो भन्ने हामीलाई लाग्छ। तेस्रो वैचारिक धार बोक्ने पार्टी भएको हुनाले काङ्ग्रेस र कम्युनिस्टसँग एकता हुन सक्दैन, कहिलेकाहीँ आवश्यकता अनुसार चुनावी तालमेल हुनसक्छ, त्यो बेग्लै कुरा हो। तर यदि नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डालाई बोक्छ भने मिल्ने मिल्ने विषयमा सहकार्य गरेर अगाडि हिँड्नको निमित्त हामी जहिले पनि तयार छौँ। काङ्ग्रेसको स्थापना 2003 सालमा हुँदाखेरि जुन राजनीतिक घोषणा पत्र जारी गरिएको थियो त्यसमा राजाको वैधानिक नेतृत्वमा नेपालमा प्रजातन्त्रलाई स्थापित गर्ने र बलियो बनाउने भनेर लेखिएको थियो। बिपी कोइरालाले आफ्नो जीवनको अन्तिम घडीसम्म त्यो मान्यतामा रहनुभयो। कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेसले राज संस्थाको एजेन्डालाई छोडेपछि पार्टी नै छोडिदिनुभयो र मर्ने बेलामा उहाँ काङ्ग्रेस हुनुहुन्थेन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले हिन्दू राष्ट्र मात्र होइन संवैधानिक राज संस्थाको एजेन्डामा पनि आउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले काङ्ग्रेसले कम्युनिस्टको विरोध गरिराखेका छ, कम्युनिस्टको भाइ पार्टी हुन सकेला, कहिले दाई पार्टी हुन सकेला, त्यो बेग्लै कुरा। तर कम्युनिस्टको एजेन्डा बोकेर कम्युनिस्टलाई विस्थापित गरेर विकल्प कहिले पनि बन्न सक्दैन। हेर्नुहोस् अहिले काङ्ग्रेसले कम्युनिस्टहरूको एजेन्डा बोकेर हिँडेको छ, चाहे धर्मनिरपेक्षता भन्नुहोस्, चाहे सङ्घीयता भन्नुहोस्, चाहे यो गणतन्त्र भन्नुहोस्, यी एजेन्डाहरू बाह्य शक्तिले नेपालमा कम्युनिस्ट मार्फत भित्राएका हुन्। कम्युनिस्ट मार्फत भित्रिएको यो एजेन्डालाई काङ्ग्रेसले पनि अहिले बोकेर हिँडिराखेका छ, त्यस कारणले यो एजेन्डालाई बोकेर कम्युनिस्टको विकल्प हुन सक्दैन। तपाईँ उप प्रधानमन्त्री हुँदाखेरि चाहिँ भारतमा जानुभयो, भारतीय जनता पार्टी बिजेपीका नेताहरूसँग निकै बहस पनि गर्नुभयो। अहिले पछिल्लो समयमा बिजेपीको जुन अवस्था देख्नुहुन्छ होइन, त्यहाँ कतिपय राज्यमा हारिसकेको छ र त्यो लहर घट्दै गएको छ, यसले गर्दाखेरि चाहिँ कमल थापाले चाहिँ अझ पार्टी सिद्ध्याउनेतिर लाग्यो भन्ने पनि आरोप छ नि। तपाईँहरू पनि हिन्दूवादी पार्टी नै हुनुहुन्छ, वास्तवमा अहिले बिजेपीको जुन किसिमको एउटा डिक्लाइन भएर गइराखेको छ यसको मुख्य कारण बिजेपीले आफ्नो एजेन्डा छोड्यो भनेर हो। एजेन्डालाई केवल सत्तामा पुग्ने भयङ्को रूपमा मात्र प्रयोग गर्यो, तर त्यो एजेन्डाप्रति इमान्दार रहेन भन्ने अहिले आम भारतीय जनतामा रहेको कारणले गर्दाखेरि बिजेपीको अलिकति साग घट्दै गइराखेको छ र फेरि अहिले त्यो एजेन्डाप्रतिको उसको प्रतिबद्धता दोहोरिन थालेको छ। संविधानमा धर्मनिरपेक्षता नै राखिएको कारणले गर्दा अब एजेन्डा समाप्त भयो भन्ने हिसाबले तपाईँहरूलाई पब्लिकले नपत्याउ। धर्म परिवर्तन भइरहेको छ, जुन किसिमबाट धार्मिक सामाजिक सद्भाव खलबलिने खतरा देखिरहेको छ, जसरी नेपालको राष्ट्रिय पहिचान कमजोर हुँदै गइरहेको छ, यी सब कारणले गर्दाखेरि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने बारेमा अहिले व्यापक जनमत देखिएको छ। 62-63 परिवर्तनपछि हिन्दू राष्ट्रको एजेन्डा बोक्ने हामी एउटा मात्रै पार्टी थियौँ भने अहिले विभिन्न राजनीतिक दलहरूले पनि यसलाई उठाइराख्नु भएको छ र नेपाली काङ्ग्रेसको गत केन्द्रीय महासमितिको बैठकमा करिब आधाभन्दा बढी सदस्यहरूले हस्ताक्षरसहितै नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज उठाउनु भएको छ। एकताको कुरा चाहिँ अब कसरी अगाडि बढ्छ? पार्टी एकताको पक्षमा हामी जहिले पनि सकारात्मक छौँ। विगत केही समय यता पशुपतिजी र डाक्टर प्रकाश चन्द्र लोहनीजीले नेतृत्व गर्नुभएको पार्टीसँग एकताको निमित्त हामीले प्रयास गऱ्यौँ र प्राय सबै विषयमा सहमति भइसकेको छ। गत कार्तिक 26 गते एकता गर्ने मिति र स्थानको पनि निर्णय भइसकेका थियो, तर कार्तिक 25 गते आएर पशुपतिजी र प्रकाशजीले हामीलाई आन्तरिक गृह कार्य गर्नको निमित्त 4-5 दिन समय चाहियो भनेर भन्नुभयो। हामी पर्खेर बसेका छौँ, जहिले उहाँहरूको आन्तरिक गृह कार्य पुरा हुन्छ
हामी स्वागत गर्छौं र चाहिँ पार्टी एकता हुन सक्छ। यो सनातन धर्म र संस्कृति माथि योजनाबद्ध र संगठित रूपले आक्रमण भइरहेको छ। लोभ लालच र भ्रम सिर्जना गरेर लाखौंको धर्म परिवर्तन गराइएको छ, जसले गर्दा एकातिर नेपालमा सदियौंदेखि कायम रहँदै आएको धार्मिक सामाजिक सद्भाव खलबलिने, नेपालको पहिचान कमजोर हुने र नेपालको राष्ट्रिय एकता समेत कमजोर हुने खतरा देखिएको छ भने, अर्कोतर्फ यही रफ्तारमा धर्म परिवर्तन हुँदै जाने हो भने नेपाल धार्मिक द्वन्द्वको डरलाग्दो चक्रव्यूहमा फस्न सक्ने खतरा हामीले देखेका छौँ। त्यसकारणले गर्दा हिन्दू बौद्ध र किराँत धर्मको साझा स्वरूप सनातन धर्मको रक्षा र संवर्धनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने माग राखेको छ। पार्टीले आगामी फागुन 7 गतेबाट हिन्दू राष्ट्र पुनर्स्थापना लगायत विभिन्न मागहरू राखेर जनसङ्घर्ष गर्ने निर्णय गरेको छ। त्यसैको तयारी स्वरूप अहिले हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण अभियान र फागुन 15 गतेदेखि 30 गतेसम्म मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सञ्चालन गर्दैछौँ। तीव्र रूपले बढ्दै गइरहेको भ्रष्टाचार र ब्रह्मलुटको विरुद्धमा समेत सशक्त जनदबाव सिर्जना गर्ने कार्य गर्दछ। केही समय यता ठुला ठुला भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै उदाङ्गो हुँदै गएका छन्। नेपाल वायु सेवा निगमको वाइड बडी हवाइजहाज खरिदमा 4 अरब भन्दा बढी भ्रष्टाचार भएको, यो भ्रष्टाचारमा देशका प्राय सबै ठुला राजनीतिक दलहरू मिलेर यो काण्ड रचना गरिएको व्यापक रूपमा चर्चामा रहेको छ भने, एनसिएलको कर छली काण्ड, 38 क्विन्टल सुनको तस्करी र पछिल्लो समयमा आएर गैर कानुनी ढङ्गबाट कालो धन विदेशमा राख्ने, त्यो कालो धनलाई सेतो बनाएर नेपालमा फर्काउने डरलाग्दो धन्दा नै चलेको कुरा पनि सार्वजनिक भएको छ। यस्ता ठुला ठुला भ्रष्टाचार काण्डहरूबारे सरकारले तत्काल छानबिन गरोस् र दोषीलाई कारवाही गरोस् भन्ने हामी माग गर्दछौँ भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ले पनि यी सबै विषयमा अविलम्ब छानबिन गरेर दोषीमाथि कानुन बमोजिम कारवाही गरोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा हेटौँडालाई प्रदेश नम्बर 3 राजधानी बनाउने कार्यलाई अब ढिलो नगरी निर्णय गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। हेटौँडा केवल मेरो आफ्नो गृह नगर भएको कारणले
वा हेटौँडालाई राजधानी बनाउने क्रममा आफ्नो महत्त्वपूर्ण भूमिका रहेको कारणले मात्र होइन, प्रदेश नम्बर तिनको निमित्त हरेक दृष्टिकोणबाट सबैभन्दा उपयुक्त भएको हुँदा अब हेटौँडालाई स्थायी राजधानी बनाउने बारेमा सबै राजनीतिक दलले सकारात्मक रूपमा सोच्नको लागि र प्रदेश सभाबाट चाँडोभन्दा चाँडो निर्णय हुनको निमित्त म आग्रह गर्न चाहन्छु। लामो समयसम्म अनिर्णय हुँदा त्यसले अन्यल कायम रहेको हुँदा अब यसको लागि चाँडै नै टुङ्गोमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।